हेलो एभ्रिवान, वेलकम ब्याक। र आज हामीले रेडियो एक्टिभिटीको एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन छ हामीलाई, जो हामीलाई बेला बेला बोर्ड इक्जाममा सोधिरहेको छ। त्यो हो डिके इक्वेसन अनि हाफ लाइफ, त्यसको डेरिभेसन गर्छौँ। र त्योभन्दा अगाडि मैले यहाँ रेडियो एक्टिभिटीको केही लजहरू हामीलाई सोधिदिन्छ कहिलेकाहीँ, त्यो पनि मैले यहाँ मेन्सन गरिसकेको छु। तपाईले सोधेको के छ त्यही अनुसार हामीले के गर्ने कि इक्जाममा एन्सर दिने। किनकि कहिलेकाहीँ इक्जाममा क्वेसन कस्तो हुन्छ, स्टेट द लज अफ रेडियो एक्टिभिटी एन्ड ड्राइभ द इक्वेसन फर द हाफ लाइफ। अनि अब हेरौँ त हामीलाई 4 मार्कमा सोधिदियो भन्दाखेरि के गर्ने, अलिक ठुलो मार्कमा सोधिदियो भन्दाखेरि यति पुरा सार्ने। अनि हाफ लाइफको यति छ नि हामीलाई, यो पुरा हामीलाई पिडिएफ पनि छ, त्यो तपाईले डिस्क्रिप्सन चेक गर्दा पनि हुन्छ। अनि त्यसको लागि यति लेख्ने अनि हाफ लाइफको बारेमा गरिदिने। अनि कहिलेकाहीँ क्वेसन के गरिदिन्छ कि स्टेट द ल अफ रेडियो एक्टिभिटी एन्ड ड्राइभ द इक्वेसन फर द n इक्वल्स टू n नट e टू दी पावर माइनस लेम्डा टी, त्यो पनि सोधिन्छ। एन्ड अल्सो फाइन्ड इक्वेसन फर द हाफ लाइफ भन्दाखेरि त्यो बेला हामीले मात्र यो छ नि, हामीले मेन यो रेट अफ डिसइन्टिग्रेसन अफ रेडियो एक्टिभ सब्सटेन्स एट एनी इन्स्ट्यान्ट इज डाइरेक्टली प्रोपोर्सनल टू द नम्बर अफ एटम लेफ्ट एट द्याट सब्सटेन्स। यो स्टेटमेन्ट लेख्ने, त्यो डेरिभेसन निकाल्ने, अनि त्यसपछि हाफ लाइफको डेरिभेसन निकाल्ने। भन्दाखेरि हामीलाई क्वेसनमा के सोधिरहेको छ नि, त्यो हामीले हल्का पत्ता लगाउनु खालि हुनु पर्यो र त्यो अनुसार एन्सर दिने। तर मैले यो भिडियोमा तपाईलाई कति कुरा चाहिन्छ, यो च्याप्टरमा कति कुरा चाहिन्छ त्यो कुरा मैले गरिदिन्छु है ल। अनि हामीलाई यो रदरफोर्ड एउटा साइन्टिस्ट थियो नि, तिनले केही लजहरू दिएको छ अनि हामीले त्यहीहरू लेख्छौँ है, अनि त्यही कुराको बारेमा डिस्कसन गर्छौँ। मैले यहाँ लेखेको छु द ल अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन फर्मुलेटेड बाई रदरफोर्ड एन्ड हिज को वर्कर्स आर एज फलो। सबभन्दा पहिला नम्बर 1 मा छ कि द रेडियो एक्टिभिटी इज ए स्पोन्टेनियस ऱ्यान्डम प्रोसेस एन्ड इट इज नट एफेक्टेड बाई द एक्सटर्नल फ्याक्टर्स लाइक टेम्परेचर, प्रेसर इटिसी। भन्दाखेरि रेडियो एक्टिभिटी हुन्छ नि, त्यो कसैको अन्डर प्रेसरमा आएर रेडियो एक्टिभिटी हुने होइन, त्यो आफ्नो मनको राजा हो कि त्यसलाई कसैले हुकुम दिएर या केही गरेर नि रेडियो एक्टिभिटी गराउन सक्दैन। त्यसलाई टेम्परेचर इन्क्रिज गरेर डिक्रिज गरेर केही गर्न सक्दैन। भन्दाखेरि यो एउटा स्पोन्टेनियस अनि ऱ्यान्डम प्रोसेस हो, जसलाई कसैको कुनै फरक पर्दैन, त्यो कसैलाई बाल दिँदैन क्या, सिम्पली बुझ्ने। रेडियो एक्टिभिटी भन्दाखेरि आफ्नो मनको राजा ल। त्यसपछि के छ, इन एनी रेडियो एक्टिभ डिसइन्टिग्रेसन आइदर अल्फा और बीटा बट नट बोथ आर इमिटेड साइमल्टेनियसली एट अ टाइम। भन्दाखेरि या त पहिला अल्फा निस्किन्छ या त बीटा निस्किन्छ, एकैचोटिमा दुइटै निस्किँदैन है, त्यही कुरा हो ल। त्यसपछि छ हामीलाई सोधिन्छ कहिलेकाहीँ डिफाइन अल्फा डिके 2 मार्कमा है, त्यो पनि मैले यहाँ लेखिदिएको छु कि अल्फा डिकेमा के हुन्छ कि कुनै न्युक्लियस छ, मानौँ कि यो कुनै एउटा न्युक्लियस छ, मदर न्युक्लियस छ, यसबाट कुनै एउटा डटर न्युक्लियस फर्म हो वाइ, यो डटर न्युक्लियस हो। त्यो डटर न्युक्लियसमा के हुन्छ कि जुन मदर न्युक्लियसको एटोमिक मास हुन्छ नि, त्यसबाट 4 घटेको हुन्छ र एटोमिक नम्बर हुन्छ नि, एटोमिक नम्बर के हुन्छ 2 घटेको हुन्छ र एउटा अल्फा पार्टिकल आउँछ। र अल्फा पार्टिकल हामीले यहाँ के आउँछ, हिलियम, त्यसको एटोमिक नम्बर 4, एटोमिक मास नम्बर 4 अनि एटोमिक नम्बर 2। मैले त्यही लेखेको छु, व्हेन अ न्युक्लियस डिकेज बाई इमिटिङ अ अल्फा पार्टिकल अ डटर न्युक्लियस इज फर्मड हुज मास नम्बर डिक्रिजेज बाई 4 एन्ड द एटोमिक नम्बर डिक्रिजेज बाई 2। मैले त्यति कुरा लेखेको छु। अनि यो हो अल्फा डिके। त्यसपछि आउँछ हामीलाई बीटा डिके। बीटा डिकेमा के हुन्छ, सिम्पली कुरा बुझ्नु, बीटा डिकेमा के हुन्छ कि हामीलाई मात्र एटोमिक नम्बर चेन्ज हुने हो है ल। मैले यहाँ लेखेको छु, मैले यो लाइन पढिदिउँ ल, लाइन पढिदिएको छु। व्हेन अ न्युक्लियस डिकेज बाई इमिटिङ अ बीटा पार्टिकल अ डटर न्युक्लियस इज फर्मड हुज मास नम्बर रिमेन्स अनचेन्ज, मास नम्बर रिमेन्स अनचेन्ज एन्ड एटोमिक नम्बर चेन्जेस बाई 1। चेन्जेस बाई 1 को मिनिङ या त बढ्न सक्छ या त घट्न सक्छ। अब हेरौँ त, यो मदर सेल हो र यहाँ मदर न्युक्लियस हो र मदर न्युक्लियसबाट के भएको, डटर न्युक्लियस फर्म हो। र डटर न्युक्लियस फर्म हो भन्दाखेरि मास नम्बर सेम तर एटोमिक नम्बर चेन्जेस बाई 1 भन्दाखेरि यहाँ +1 आइरहेछ र यसलाई हामी जहाँ +1 आउँछ त्यसलाई हामी इलेक्ट्रोन इमिसन भन्छौँ। र त्यो बेला हामीलाई एउटा इलेक्ट्रोन निस्किन्छ र अर्को एन्टी न्युट्रिनो एउटा पार्टिकल आउँछ है। त्यसै गरी जुन बेला हाम्रो यो एटोमिक नम्बर 1 ले घट्छ, त्यो बेला हामीलाई के हुन्छ कि पोजिट्रोन क्याप्चर हुन्छ, यो पोजिट्रोन क्याप्चर हुन्छ र एउटा न्युट्रिनो पार्टिकल आउँछ है ल। त्यसपछि के छ, बीटा डिके। बीटा डिकेमा के छ कि बीटा डिकेमा के हुन्छ कि एटम एक्साइटेड स्टेट जान्छ र बीटा रेजहरू इमिसन गर्छ र यसमा नि कुनै फरक पर्दैन, त्यो एटोमिक नम्बर र एटोमिक मासमा कुनै फरक पर्दैन, त्यो जस्ताको त्यस्तै हुन्छ। त्यो के हुन्छ कि एउटा ट्रान्जिट स्टेटमा जान्छ, एक्साइटेड स्टेटमा, र त्यसपछि यसले रे छाड्न थाल्छ। र सबभन्दा बढी इम्पोर्टेन्ट यो ल हाम्रो के छ, द रेट अफ डिसइन्टिग्रेसन अफ अ रेडियो एक्टिभ सब्सटेन्स एट एनी इन्स्ट्यान्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ एटम लेफ्ट एट द्याट इन्स्ट्यान्ट। भन्दाखेरि रेडियो एक्टिभिटीमा नि सबभन्दा पहिला हामीले एउटा कुरा के बुझ्ने, कतिवटा एटम लेफ्ट छ त्योसँग मात्रै सरकार छ हामीलाई, कति डिके भइहाल्यो नि त्योसँग कुनै मतलब छैन हामीलाई।
जुन इन्स्ट्यान्टमा जुन बेला हामीले त्यो रेडियो एक्टिभिटीको रेट निकालिरहेको छौँ नि त्यो बेला कतिवटा एटम लेफ्ट छ हामीलाई त्योसँग मात्रै मतलब हुनु पर्यो है। यति कुरा ध्यानमा दिइराख्ने। यसपछि हामीलाई हुन्छ डिके इक्वेसन र डिके इक्वेसनको लागि हामीले यहाँ लेख्नुपर्छ हल्का हल्का कुराहरू। डिके इक्वेसन DECAY डिके EQUATION डिके इक्वेसन। सपोज म तपाईँलाई एउटा कुरा भन्छु कि मानौँ यो कुनै एउटा रेडियो एक्टिभ सब्स्टान्स हो, मानौँ न यो युरेनियम हो। त यसमा एटम्सहरू हुन्छ नि, धेरै एटम हुन्छ, एटम सबै एटम हुन्छ। अनि हेरौँ त यो स्टार्टिङमा यसमा कति एटम प्रेजेन्ट छ। स्टार्टिङमा जति एटम प्रेजेन्ट छ नि त्यसलाई मैले n0 मान्छु। र स्टार्टिङमा हामीले कुनै टाइम स्टार्ट गर्छौँ भन्दाखेरि कहाँबाट स्टार्ट गर्छौँ, टाइम इक्वल्स टु 0 बाट स्टार्ट गर्छौँ नि। जब टाइम इक्वल्स टु 0 थियो हामीले टाइम स्टार्ट गरेको थिएनौँ, त्यो बेला के थियो हामीलाई नम्बर अफ एटम n0 थियो। र के भयो कि बिस्तारै बिस्तारै यो त रेडियो एक्टिभ सब्स्टान्स हो भन्दाखेरि बिस्तारै बिस्तारै यो डिसइन्टिग्रेट हुँदै गयो अनि यो घट्दै जान्छ, डिसइन्टिग्रेट हुन्छ, बाहिर जाँदै जान्छ, यसको रेडियोहरू वेभहरू अल्फा बिटा गामा रेजहरू निस्किँदै जान्छ र यो के हुन्छ घट्दै जान्छ। र कुनै एउटा इन्स्ट्यान्ट मानौँ टाइम टी कुनै एउटा इन्स्ट्यान्ट टाइम टीमा गएर के हुन्छ कि त्यहाँ नम्बर अफ एटम लेफ्ट n माने। तपाईँले यसो इमेजिन गर्नु है, फर्स्टमा के थियो कि पुरा एटमलाई मैले कति माने n0, जुन बेला टाइम कति थियो 0। तर कुनै एउटा टाइम, यो टाइम भन्दाखेरि हामीलाई 5 सेकेन्ड पनि हुनसक्छ, 5 वर्ष पनि हुनसक्छ, 5 लाख वर्ष पनि हुनसक्छ। तर यो 5 लाख वर्षमा हामीले जुन निकाल्छौँ नि नम्बर अफ एटम लेफ्ट यो n हो। तर अनि मानौँ कि 5 सेकेन्डमा निकालिदियो त्यहाँ पनि यो tn हो भन्दाखेरि कुन इन्स्ट्यान्टमा हामीले निकालिरहेको छौँ कि जुन बेला हामीले निकालिरहेको छौँ नि त्यो बेलाको नम्बर अफ एटम लेफ्ट भन्दाखेरि n हो है। यति कुरा ध्यान दिउँ। र मैले त्यही कुरा लेख्छु कि कन्सिडर कन्सिडर n0 be the initial number of atom of a radioactive substance at time t equals to 0 हैन। अब यो त भइहाल्यो। अनि फेरि के एन्ड n be the number of atoms left after टाइम टी। यति कुरा बुझ्नु भने मैले कुरा त्यही लेखेको है। अनि एउटा कुरा अझै हामीले कुनै कुराको रेट निकालिरहेको छौँ भन्दाखेरि त्यसलाई के गर्नुपर्छ, टाइम डेरिभेटिभ गर्नुपर्छ कि पर्दैन। जस्तै हामीले यो एक्स छ, यो एक्स यदि डिस्टेन्समा छ भन्दाखेरि यसको रेट निकाल्नु पर्यो अनि यसलाई टाइम डेरिभेटिभ गर्नु पर्यो नि विथ रिस्पेक्ट टु डिटी हो। अनि यहाँ हेरौँ त हामीलाई यो इक्वेसनले के भन्छ कि द रेट अफ डिसइन्टिग्रेसन अफ अ रेडियो एक्टिभ सब्स्टान्स एट एनी इन्स्ट्यान्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ द एटम लेफ्ट एट द्याट इन्स्ट्यान्ट। बुझ्नु भने त्यही कुरा हामीले यहाँ हेरौँ त हामीलाई नम्बर अफ द एटम लेफ्ट कति छ n अनि टाइम टी भन्दाखेरि हामीलाई इफ dn atom or atoms disintegrates disintegrates in time dt then हामीले के हेर्न सकिरहेको छौँ इफ हामीले मान्यौँ कि इफ dn नम्बर अफ एटम डिसइन्टिग्रेट्स इन टाइम dt भन्दाखेरि अलि थोरै एटम डिसइन्टिग्रेट हो इन थोरै टाइममा है। त हामीले के बुझिरहेको छौँ कि dn बाई dt इज रेट अफ disintegration। तर यहाँ एउटा माइनस साइन आउँछ। यो माइनस साइनले के देखाउँछ कि नम्बर अफ द एटम डिकेज विथ टाइम। हामीले यो कुरा बुझ्न सक्छौँ कि यो माइनस साइनले के देखाइरहेको छ कि जसरी टाइम बितिरहेको छ नि यो नम्बर अफ एटम डिके भइरहेको छ। यो पछाडिमा साउन्डहरू आइरहेको छ हल्का फुल्का, त्यसलाई नेग्लेक्ट गरिदिनु होला ल। अब हामीले हेरौँ त यहाँ के छ कि द रेट अफ डिसइन्टिग्रेसन इज डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ द एटम लेफ्ट एट द्याट टाइम। हामीले कुरा त्यो थाहा छ नि। सो हामीले के लेख्छौँ यहाँ यस्तो लेखिदिउँ ल। सो फ्रम DECA डिके ल और डिसइन्टिग्रेसन ल हामीले के लेख्न पायौँ
कि द रेट अफ डिसइन्टिग्रेसन dn by dt is directly proportional to the number of atom left at that instant त्यो छ नि भन्दाखेरि माइनस dn by dt is directly proportional to the n नम्बर अफ एटम लेफ्ट के छ हामीलाई n हैन अनि n त्यसपछि हामीले के गरौँ कि एउटा यसरी गरौँ न ल dn by dt इक्वल्स टु एउटा लेम्डा थपे मैले यो अनि एउटा यो माइनस साइन यता पठाइदिए यो लेम्डा के हो कि डीके कन्स्ट्यान्ट हो म यहाँ लेख दूँ ल वेयर लेम्डा इज disintregration डिसइन्टिग्रेसन constant and negative sign shows के नेगेटिभ साइनले के हेराउँछ हामीलाई कि नम्बर अफ एटम के हुन्छ नम्बर अफ एटम डिकेज विथ टाइम यही हैन अनि ल्याङ्ग्वेज बनाएर लेख्नु पर्यो किनकि नेगेटिभ साइनले के हेरेको छ कि जसरी टाइम बित्छ र त्यो हाम्रो नम्बर अफ एटम डिक्रिज हुँदै जान्छ मैले अगाडि पनि भनेको थिएँ कि टाइम बित्दै जान्छ अनि यहाँबाट के हुन्छ कि नम्बर अफ एटम डिके हुँदै जान्छ ल अब हामीले के गरौँ कि यो इक्वेसन मैले यसलाई 1 माने भन्दाखेरि इक्वेसन 1 क्यान बी रिटेन एज मैले के गर्दैन यो छ नि n वालाले एक ठाउँमा लाउँछु र उसलाई उता पठाइदिन्छु ल अनि मैले के गरेँ dn by n इक्वल्स टु माइनस लेम्डा dt अब हामीले यहाँ के गर्नुहुन्छ कि यसलाई इन्टिग्रेसन गर्नुहुन्छ र हामीले यहाँ इन्टिग्रेसन गरौँ integrating integrating both side we get integration of dn by n equals to minus dn by dt यो लेम्डा कन्स्ट्यान्ट छ भन्दाखेरि यो बाहिर आउँछ त हामीले यहाँ इन्टिग्रेसन यसरी राखौँ ल इन्टिग्रेसन त आउँछ नि हजुरहरूलाई ल अब हामीले हेरौँ त हामीले इन्टिग्रेसन कहाँबाट कहाँ लिएर आएको छौँ सुरुमा नम्बर अफ एटम्स n थियो अनि टाइम कति थियो 0 अनि पछि गएर हामीले कहाँ लिइरहेको छौँ एट द्याट इन्स्ट्यान्टमा इन्टिग्रेसन निकालिरहेको छौँ भन्दाखेरि हामीले यहाँ n राख्नु पर्यो नम्बर अफ एटम लेफ्ट अनि टाइम कति थियो t यति कुरा बुझ्नु पर्यो अब हेरौँ त यसको इन्टिग्रेसन हामीलाई इन्टिग्रेसनको फर्मुलाहरू थाहा छ नि इंटीग्रेशन अफ 1 by x with respect to dx के हुन्छ log x plus c सेम यहाँ हेरौँ त यो इंटीग्रेशन अफ 1 by n with respect to dn के भयो log x plus c तर यहाँ हामीले के गर्छौँ कि नेचुरल लग लिन्छौँ है log n हुन्छ नेचुरल लग लिन्छौँ यो लग लिँदैन है अनि हामीलाई यो लोअर लिमिट n नोट छ अनि यो n भयो इक्वल्स टु माइनस लेम्डा अनि इंटीग्रेशन अफ dx के हुन्छ x हुन्छ प्लस c हुन्छ सेम इंटीग्रेशन अफ dt के हुन्छ t प्लस c हुन्छ एउटा कन्स्ट्यान्ट थप्छु यो कन्स्ट्यान्ट हामीले यता पनि थप्छौँ भन्दाखेरि यो माइनस भएर जान्छ त्यसैको लागि हामीले यहाँ कन्स्ट्यान्ट थप्छौँ डाइरेक्ट यहाँबाट यसरी लेख्छौँ ल 0 अनि t यो कुरा बुझ्नु पर्ने यति कुरा बुझ्नु पर्यो हामीले हेरौँ त यो ठाउँमा यता पनि यदि प्लस सी राख्थ्यो अनि यता पनि प्लस सी राख्थ्यो अनि यो सी कटेर जान्थ्यो मैले त्यो लेखिन डाइरेक्टै मैले यति लेखिदिएँ तपाईहरु त्यति नलेख्दा पनि हुन्छ यति ध्यान दिएर लेख्नु है अब हामीले लिमिट हालौँ त हामीलाई अप्पर लिमिट कति छ n भन्दाखेरि n नै भयो अनि लोअर लिमिट कति छ ln n नट माइनस इक्वल्स टु माइनस लेम्डा अप्पर लिमिट t अनि यो माइनस 0 है भन्दाखेरि अझै कुरा एउटा हामीलाई के थाहा हुनु पर्यो कि log x माइनस log y इक्वल्स टु के हुन्छ log x by y सिमिलरली यहाँ पनि के भयो ln n by n नट इक्वल्स टु माइनस लेम्डा t अब हेरौँ त हामीले यहाँ के गर्नु पर्यो कि यो ln हटाउनको लागि हामीलाई एन्टी लग लिनु पर्छ त हामीले के गर्छौं कि टेकिङ antilog टेकिङ एन्टी लग अन बोथ साइड्स के हुन्छ एन्टी लग लियो भने यो ln हटेर जान्छ त भन्दाखेरि हामीलाई n by n नट हुन्छ व्हिच इज इक्वल्स टु अनि यो साइडमा हामीलाई एउटा e थप्छ र यो जति छ नि यो e को पावरमा जान्छ ल e को पावरमा जान्छ यति कुरा बुझ्नु भयो त्यसपछि हामीले यहाँबाट n इक्वल्स टु n नट e को पावर माइनस लेम्डा t यति कुरा लेख्न सक्छौं
र हामीले एकचोटि यसो ओल्ड इज गोल्ड हेऱ्यो भने हामीलाई यही प्रुभ गर्न सोधेको हुन्छ कहिलेकाहीँ है, यही प्रुभ गर्न सोधेको हुन्छ र हामीले यही प्रुभ गर्नुपर्ने हो। एन्ड दिस इज द डिके इक्वेसन। अब हामीले यहाँ के लेख्नु पायो, हल्का त ल्याङ्ग्वेजमा लेख्नु पऱ्यो नि कि हामीले के लेख्न सक्छौँ, दिस इज, अब हामीले लेख्नु पऱ्यो नि कि दिस इज डिइसिए डिके इक्युएटिआइओएन, दिस इज डिके इक्वेसन। एन्ड हामीले यो इक्वेसनबाट के हेरेको छ हेरौँ त, कि नम्बर अफ एटम डिके कसरी भइरहेछ, एक्सपोनेन्सियली डिके भइरहेछ नि भन्दाखेरि स्टार्टिङमा धेरै डिके हुन्छ अनि पछि गएर के हुन्छ कि थोरै थोरै डिके हुन्छ। जस्तै सपोज इक्जाम्पल, तपाईँलाई एकदम भोक लागेको छ, तपाईँलाई एकदम भोक लागेको छ भन्दाखेरि तपाईँले के गर्नु, तपाईँले खाना दिन्छ होइन, अनि खाना दिएपछि के हुन्छ, तपाईँले स्टार्टिङमा एकदम फास्टमा खानुहुन्छ अनि हल्का अगाएपछि के हुन्छ कि ल अलिक स्लोमा खाऊँ केही छैन, अब हुन्छ नि स्लोमा खानुहुन्छ नि, त्यही हो। त्यसरी नै यहाँ पनि सेम कुरा हो। अनि हामीले के लेख्न पायौँ, दिस इज द डिके इक्वेसन एन्ड द इक्वेसन shows that number of atom of a radioactive radioactive of a radioactive substance substance decreases decreases exponentially exponentially with टाइम। अनि यो एक्सपोनेन्सियल विथ टाइमको मिनिङ मैले भने नि, तपाईँलाई स्टार्टिङमा भोक लागेको हुन्छ भन्दाखेरि बढी खानुहुन्छ अनि पछि गएर के हुन्छ कि स्लोली खानु हुन्छ। त्यसै गरी मोर ऱ्यापिडली एट फर्स्ट एन्ड स्लोली अनवार्ड्स, त्यही लेख्नु पर्यो, चाहे आफ्टरवार्ड्स यो पनि एकदम AFTERWARDS। हामीले यति कुरा प्रुभ गरिदियो भने हामीलाई मार्क आउन सक्छ र राम्रो मार्क आउँछ। र योसँग हामीले यदि ग्राफ बनाइदियो भन्दाखेरि सुनमा सुहागा भइहाल्छ भन्छ नि, सुनमा सुगन्ध आउनु त्यही हुन्छ। त्यसैको लागि मैले यहाँ एउटा ग्राफ पनि बनाइदिन्छु। ल ग्राफको लागि मैले यहाँ लेख्छु कि द ग्राफ अफ नम्बर NUMB या नम्बर अफ एटम अगेन्स्ट टाइम इज सोन बिलो। ग्राफ केही छैन, ग्राफ हाम्रो धेरै इजी छ याद गर्नको लागि पनि। यहाँ यता के हुन्छ कि नम्बर अफ एटम्स अनि यता टाइम हुन्छ है, टाइम। यो मानौँ कि यो हाम्रो इनिसियली एटम थियो n0, इनिसियली एटम कति थियो n0, र हामीले यो कसरी हुन्छ डिके कसरी हुन्छ एक्सपोनेन्सियली भन्दाखेरि धेरै फास्टमा डिके हुन्छ र पछि गएर हेर यहाँ के हुन्छ कि यो पछि गएर प्यारलल हुन थाल्छ है, कि यो लाइन मिसाउने होइन, ल प्यारलल जान दिने, यसलाई प्यारलल जान थाल्छ। र हामीले यो के थियो n0, अनि हामीले के थाहा हुनु पर्यो कि जब नि यो नम्बर अफ एटम हाफ हुन्छ n/0, त्यो बेला के हुन्छ कि 50% लेफ्ट हुन्छ LEFT लेफ्ट अनि 50% डिके भइरहेको हुन्छ। र यसको करस्पोन्डिङ टाइममा हामीलाई हाफ लाइफ भन्न सक्छौँ है, भन्न सक्छौँ नि हाफ लाइफ। र यसको अब हाफ गरौँ भन्दाखेरि मानौँ कि यता कतै यसको हाफ गर्दाखेरि कति भयो n0/2 to the 4। अनि यहाँ के हुन्छ कि 25% लेफ्ट हुन्छ LEF लेफ्ट अनि 75% डिके, अनि यो सेकेन्ड हाफ लाइफ भयो अनि अनवार्ड्स हुन्छ। अब हामीले यसरी जाँदै गर्छ। हामीले यहाँबाट के हेरिरहेको छौँ कि यो n0 सबभन्दा यहाँ आउनको लागि के हुनुपर्छ, यो टाइम के हुनुपर्छ, इन्फिनिटी हुनुपर्छ कि पर्दैन, यहाँ यता जानुपर्छ कि पर्दैन। यो n0 एकचोटि यहाँ थियो, यो यहाँ थियो। अब यो n0 0 हुनको लागि के हुनु पर्यो, टाइम यता गएर कतै इन्फिनिटीमा जानु पर्यो है। त्यसैको लागि हामीले के लेख्न पाउँछौँ कि फ्रम ग्राफ n0 इक्वल्स टु 0 ओन्ली व्हेन यो टाइम कति हुनु पर्यो इन्फिनिटी। हे यार ल अब हामीले एउटा कुरा बुझ्यौँ नि कि द RADIOACTIV यसको मिनिङ के भयो, टाइम इन्फिनिटीको मिनिङ के भयो, द रेडियो एक्टिभ एटम्स नेभर डिकेज कम्प्लिटली।
त्यसको लागि हुन्छ नि कि जुन जुन रेडियो एक्टिभ सब्स्टान्स हुन्छ नि त्यसको इफेक्ट भन्छ नि कि यति वर्ष 1 लाख वर्ष 2 लाख वर्षमा हुन्छ नि किन हुन्छ किनकि त्यो टाइम एकदम इन्फिनिटी हुनुपर्छ कि धेरै इन्फिनिटी भएपछि त्यो प्रभाव कम्प्लिटली डिके हुन्छ र हामीले यहाँबाट यो यसो गर्न सक्छौँ। र अब हामीले के गरौँ यहाँ के भन्छ कि हाफ लाइफको डेरिभेसन निकालौँ। ल HALF हाफ LIFE हाफ लाइफ हामीले यसलाई टी अनि यसको बेसमा हाफले यसरी रिप्रेजेन्ट गर्छौँ है। र यसको मिनिङ के हुन्छ कि टाइम फर व्हिच हाफ अफ द एटम अफ रेडियो एक्टिभ सब्स्टान्स रिमेन्स अनडिकेड अर अनचेन्ज्ड। कुरा बुझ्नु पनि द टाइम फर हाफ अफ द एटम of a radioactive radioactive substance REMAINS remains UNCHANGED unchanged। unchanged को मीनिंग के भयो कि half decade is called half life। अनि हामीलाई के थाहा छ we have from DEC इक्वेसन हामीले के थाहा छ n इक्वल्स टू n नट e टू द पावर माइनस लेम्डा टी यहाँबाट हैन खोइ हामीलाई यो n इक्वल्स टू n नट e टू द पावर माइनस लेम्डा टी। अनि अब हामीले हेरौँ त एट हाफ लाइफ हेरौँ त यो यता के छ हामीलाई हाफ डिके भइसकेको हुनु पर्यो। यो हाफ डिके भइसकेको हुनु पर्यो। हाफ डिके भइसकेको मिनिङ के छ कि यहाँ n नट को भ्यालु यो n को भ्यालु रिमेनिङ कति छ हामीलाई a नट बाइ 2 छ। हाफ डिके भइहाल्यो भन्दाखेरि हाफ लेफ्ट छ अनि n को भ्यालु कति भयो नम्बर अफ द एटम लेफ्ट एट दैट इन्स्ट्यान्ट। नम्बर अफ द एटम लेफ्ट एट दैट इन्स्ट्यान्ट को भ्यालु कति भयो n नट बाइ 2 अनि हामीले यो n नट बाइ 2 लेख्न पायो व्हिच इज इक्वल्स टू n नट e टू द पावर माइनस लेम्डा। अनि यो टाइम टी मैले अघि लेखेको थिएन मैले यहाँ लेखिदिएँ यो टाइम टी कति छ हेरौँ त नम्बर अफ द एटम लेफ्ट एट दैट इन्स्ट्यान्टको ठाउँमा टाइम टी कति छ हामीलाई हाफ लाइफ छ अनि यहाँ हाफ लाइफ हुन्छ टी हाफ हुन्छ र यहाँबाट यो नट कट्छ भन्दाखेरि 1/2 इक्वल्स टू e टू द पावर माइनस लेम्डा टी को पावर हाफ यहाँबाट 1/2 इक्वल्स टू 1/e को पावर लेम्डा टी हाफ अनि यहाँबाट हामीले e टू द पावर टी हाफ इक्वल्स टू 2 लेख्न पायो। र अब हामीले हेरौँ त यो e हटाउनको लागि के गर्नु पर्यो लग लिनु पर्यो। लग लिएपछि हामीले जान्छ तर यहाँ पनि हामीले यहाँ नेचुरल लग लिन्छौँ टेकिङ एलियन अन बोथ साइड। हामीले के हेर्न सक्छौँ टेकिङ नेचुरल लग अन बोथ साइड के हुन्छ e हट्छ भन्दाखेरि लेम्डा देखिरहेछ नि लेम्डा टी हाफ इक्वल्स टू एलियन 2 र हामीले नेचुरल लगको भ्यालु हाल्छौँ भन्दाखेरि यहाँबाट भ्यालु नहालौँ एकचोटि यस्तो गरिदिउँ ल विच इज इक्वल्स टू नेचुरल लग 2/लेम्डा अनि यहाँबाट अब हेरौँ त नेचुरल लगको भ्यालु कति हुन्छ हामीलाई एलियन 2 तपाईँले क्यालकुलेटरमा थिच्नुहुन्छ भन्दाखेरि हामीलाई 0.6931 आउँछ र बाइ लेम्डा अनि टी हाफ। हामीले यहाँबाट के हेर्न सक्छौँ कि डिके कन्स्ट्यान्ट इज इन्भर्सली प्रोपोर्सनल टू द हाफ लाइफ त्यो लेख्न पाउँछ नि हेन्स या त हामीले यस्तो लेखौँ हेन्स हाफ लाइफ इज INVERSEL इन्भर्सली प्रोपोर्सनल PROPORTION प्रोपोर्सनल टू DECA DK CONS TANT कन्स्ट्यान्ट एन्ड दिस इज आवर डेरिभेसन। तपाईँले बुझ्नुपर्ने हामीले कसरी एन्सर दिनु छ। यदि हामीले हाफ लाइफ सोध्यो भन्दाखेरि हामीले डिक्वे इक्वेसन याद राख्नु पर्यो डिक्वे इक्वेसन जसरी पनि याद राख्नु पर्यो र ग्राफमा पनि तपाईँले हेर्नुभयो कि जब हाफ द अफ द एटम डिकेज अनि हाफ लेफ्टको बेलामा के हुन्छ हाफ लाइफ हुन्छ हाफ लाइफ लेख्न पाइयो र ग्राफ सम्झिनुस् डिके इक्वेसन सम्झिनुस् र यो डेरिभेसन सम्झिनुस् र यदि सम्झेपछि यो च्याप्टरमा लगभग सबै कुरा पुग्छ। र यदि तपाईँलाई यो च्याप्टरमा केही प्रब्लम छ या केही कुरा मैले छुट्याइदिएछु भने तपाईँले भन्नु होला मैले त्यो पनि गरिदिन्छु है। अनि आई होप दिस इज हेल्पफुल अनि यति छ थ्याङ्क यू।